Yes guys, welcome back to Romo's Vlog. सबैलाई स्वागत छ मेरो सानो YouTube च्यानलमा। सानो YouTube च्यानलमा अलि ठुलै GoPro सानो YouTube च्यानलमा अलि ठुलै अनबक्सिङ हुन लागिरहेको छ। बक्स चाहिँ सानो भए पनि भित्रको माल चाहिँ ठुलो चक्केडा हो। सरररे एउटा छ अझ हामी अनबक्सिङ गर्दैछौँ हिरो GoPro 11। यो अनर भन्दा पनि चम्किरहेको छ हेर्नु न त्यो। प्रार्थना गर्नु एकलट प्रार्थना गर्नुपर्छ। ओके सो यो चाहिँ भन्नुपर्दा मेरो एकदमै प्रिय साथी आशिक भुयाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै मेरो साथीले चाहिँ यो व्हाइट हाउसबाट लिएर आइदिएको, व्हाइट हाउस भएको ठाउँबाट, व्हाइट हाउसको छेउबाट, व्हाइट हाउसको छेउछाउबाट होइन। पानी मुनि जान्छ पानी मुनि त यसले मार्छ यसले त पानी मुनि त माछालाई खिच्छ फेरि। माछै छ। How are you? I am under the water. Please help me. Here too much raining. 33 फिट मुनि जान्छ केटा। हेलो गाइज, ओ यो त भोइस कन्ट्रोल पनि रहेछ त। कन्ट्रोल सब भोइस कन्ट्रोल हुन्छ। हो र 27 मेगापिक्सल हामी देख्दैछौँ। 5.3K 60 प्लस के हो कति हो के नै 120 मा। सोल्टे तेरो टक्ली कस्तो छ छामम कि एकलट। Marked a location. मार्यो यार त। स्लो मोसन पनि ए ट्याक्स हान्दै रहेछ यार त। फोके त कति 30K कि कति हुन्थ्यो क्या खासमा। 40K प्लस 4K प्लस कति हुन्थ्यो। यसको यो डाटा के हो? यो भने चाहिँ के हो? यो डाटा ओभरलेज भन्छ यसलाई। यसलाई के हो त्यो? लेज हो यो केटा। कुरुम हुन्छ यो त। कुरुम हुन्छ। स्लोमा जान्छ तपाईको 8 को स्लो x मा 8x 8x स्कोप जस्तै 8x को स्लो मोसनमा जान्छ। यस्तो हुन्छ त। ट्याक्स यस्तै हुन्छ होला। अनि यो टाइम ऱ्याप जान्छ 3.0 मा स्वाट। अनि 1080p मा लाइभ स्ट्रिमिङ हुन्छ यहाँबाट। पब्जी लाइभ स्ट्रिम हान्नु मिल्छ त। अझै रोमन्स भ्लग चाहिँ गोप्रोबाट पनि लाइभ स्ट्रिम आउन सक्छ है केटा। पब्जी लाइभ स्ट्रिम आउँछ यसको। पब्जीमा नजाउँ पहिला हामी एकचोटि। फर्स्टमा हामी गेमहरुको पनि आउँछ, हामीले खेलेको म्याच पनि लाइभ स्ट्रिम आउन सक्छ। त्यही भएर सबैजना फुटसलको, त्यही भएर सबैजना रेडी भएर बस्नु होला। सुपर फोटो छ, एसडीआर एन्ड र फोटोजहरु खिच्छ यसले। अनि अर्को के छ GP2 प्रोसेसर। यो कुन हुन्छ? एप्पलको हो कि एन्ड्रोइडको हो त? यो हिरोको भाइ। यो अनि वेबक्याम मोड पनि जान्छ। यो पुरा सीसीटीभी को जस्तो खिच्छ। यो त्यो कम्प्युटरमा वेबक्याम त्यसको लागि पो यो कम्प्युटरमा लगाउनु जुममा कुरा गर्न लागि। अनि तपाई मोड रेडी। यो जुममा कुरा गर्न लागि यत्रो हाइपर स्मुथ स्टेबलाइजेसन 5.0 presents you GoPro Hero 11। भनिसकेको त यो। हामीसँग हुनुहुन्छ हाम्रो एकदमै प्रिय साथी, आत्मीय साथी मनोज भुजेलहरुका भुजेल मनोज भुजेल साथी जोडिनु भएको छ। अब हामी गर्दैछौँ यसलाई अनबक्सिङ यसको खोल्दैछौँ। यसलाई कहाँ खाने हो है? तोडफोड गर्दैछौँ। यसलाई बेसार पानी दल्नु पर्यो होला नि त। बाक्सा खोल्नलाई पनि एकदम माया लागिरहेछ प्रिय साथीहरु। खसीलाई नि यसो नि। अनि यसको मार्केट भ्यालु चाहिँ नेपालमा चाहिँ यसको अहिले डिस्काउन्ट सहित 75,000 हामीले सुन्नमा आयो। 74-75 त्यस्तै लगभग। अनि यसलाई ढिलो नगरिकन खोल्दैछौँ। खोल्नु नि दाइ। रोमोस ब्लग अब नयाँ GoPro लिएर आउनेछ। स्याट यहाँबाट हामी खोल्दैछौँ। खोल्न बक्स खोल्नलाई पनि माया लागिरहेछ यस्तो। त्यो त खोल्नै यतैबाट हैन खोल्ने। यतैबाट कस्तो खोल्न न हेर्नु यहाँ। यस्तो मिलाएर खोल्दैछु भाइ। त्यो आवाज पनि आउँछ नि दाइ। स्याको वाला आवाज आउँछ। अनि ल अब मेरो GoPro 11 को अनबक्सिङ हुँदैछ गाइस। भित्र अर्को पनि बक्स। यो भित्रको बट्टा चाहिँ फ्रीमै हो के हो दाइ? यहाँनिर GoPro लेखेको छ। ल गाइस GoPro Hero 11 को GoPro को यहाँ पुरै बक्स चिपर दामी बक्स ब्यागमा स्याट ओरिजिनल होला नि दाइ चिपर।
तपाईँहरूको फेभरेट मोमेन्ट ओ टिलिक्कै छ है टिलिक्कै ओइ यो त अन्त तान्ने मिस्टेक गरे यार ल स्याटिस्फाइङ त ठिक छ। उल्टो भयो त नि ल अब चाहिँ सुपर स्मुथ अब यहाँबाट हामी पुग्दैछौँ मनै हरहर भयो होला है खुसी भयो हेर्नु त रोहन्दै खुसी हेर्नु अनुहारमा ज्योति हेर्नु ए यो वाला चाहिँ यस्तै राखे हामीसँग छ GoPro अब यहाँनिर के पाउँछ हेरौँ यसलाई यहाँ सट्ट राखौँ हामीसँग यहाँ पाउँदो रहेछ 80,000 के 80,000 के ध्यान। हारेर जाएंगे यो के र हो यो दाइ चाहिँ USB चार्जर ए के USB को टाइप C को यसले चार्जर के गर्छ दाइ यसले GoPro चार्ज यो चाहिँ माउन्ट यसले के गर्छ दाइ यताउता राख्नलाई यताउता राख्नलाई ओ ब्याट्री ब्याट्री यसले के गर्छ दाइ यहाँ अर्को पनि छ यो चाहिँ यहाँ हाल्ने भियर्सलाई भन्दिन यसले के गर्छ भनेर दाइ यो चाहिँ क्लेम हो क्या यो यसरी यहाँ क्ल्याम्प होला क्ल्याम्प खै त ए कहाँबाट छिराउने हो पछि छिराउला दाइ यहीँ हो जस्तो लाग्छ भाइ पछि छिराउला के दाइ छोडिदियो भाइ यो अलि भियर्सहरूलाई पछि अनि यो चाहिँ हाम्रो स्क्रु आऊ बाबु तिमी स्क्रुले मानेन घोप्टाउनु न यसलाई घोप्टो पार्नु त नि निस्किन्छ घोप्टो पारेर फेरि अरू पनि छ कि भनेर नि यो स्क्रु यसलाई पार्ने यसको भित्र चाहिँ के छ केही पनि छैन झोलाभित्र के होला के रहने रहेछ त्यो हातमा बोक्ने पनि पाएन यो त फ्रिजमा पानी हालेर आइस बनाउनुलाई होला नि दाइ पाएन खाता लगाइदिनु गोप्रोलाई खाता गोप्रोको नयाँ गोप्रोको स्वागत छ